तोड़ चलेगा जग से नाता, सदा सदा सो जाएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा। धन दौलत और रिश्ते नाते सब पल में छुट जाएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा। धन्यवाद सर। यो भ्रष्टका पढ्नलाई विश्राम गर्नुहोला। अब यसैमा हामी कपाल भाती पढ्नलाई जरुरी हामी सक्नु भएको छ र भर्खरै तपाईँ जुन यो जुन कार्यक्रम अन्तर्गत अनलाइनबाट यो भर्खरै जोडिनु भएको छ यहाँलाई अवगत होस्, जानकारी होस्। तपाईँको प्रेसर यदि हाई छ भने कपाल भाती पढ्नलाई मन्द गतिमा र भर्खरै अपरेसन गरेको 2-4 महिना 5-6 महिनासम्म कपाल भाती पढ्नलाई जोडिनु र महिला दिदीबहिनीहरूको हकमा यो इन्सुरेसन भएको रिचार्जिङ पानीसम्म कपाल भाती पढ्नलाई नगर्दा उचित हुन्छ र बाँकी सम्पूर्णले आनन्दका साथ पुरा शरीरलाई आनन्दित तुल्याउँदै कपाल भातीलाई श्वास बाहिर छोड्नुहोस् ताकि तपाईँको डायजेस्टिभ सिस्टम पाचन प्रणाली मस्तसँग चलोस्। यही कपाल भाती प्राणायामको माध्यमले तपाईँको शरीरमा हुने सप्त धातुहरू, यी सप्त धातुहरूलाई सुस्त राख्नको लागि कपाल भाती जब से जग को ना समझा, जब श्वास से बाहिर को भूल गया। जन्मों से तू आता रहा, हर बार गर्भ में झूल गया। अब भी वक्त है सुन ले बंदे, बाद में तू पछताएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा। बचपन तेरा बीत गया और जाती तेरी जवानी, जीवन तो हाम्रो शरीरमै छ र हामीले हाम्रो यो नाकको मुनिको यो एउटा मुस्कानलाई हामी आनन्दसँग हाँसिदिउँ, आनन्दसँग रमाइदिउँ। यसैमा जब जब तपाईँ सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँको शरीरमा एन्डोर्फिन नामक हर्मोन्स परिवर्तन भएर आउँछ। यो एन्डोर्फिन नामक यो हर्मोन्सले तपाईँको शरीरमा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्तिलाई वृद्धि गराइदिन्छ। कपाल भाती प्राणायामले तपाईँको बोन माइलो समस्यालाई ठिक गरेको कुरा चाहिँ बेला बेलामा स्वामीजीको मुखारबाट सुनिरहेका छन्। त्यही भएर आज भोलि वर्षी हर दिनको सहज सबल बड़ भागी है गुरु संग जिसने जीवन सफल बनाया है। गुरु चरणों से प्रीति कर ले, अंत गुरु में समाएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा। तोड़ चलेगा जग से नाता, सदा सदा सो जाएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा। धन दौलत और रिश्ते नाते सब पल में छुट जाएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा। धेरै वर्ष गर्दै आएका छौँ।
कोही साथीहरूलाई गरौँ न योग गरौँ भन्दा कोही साथीहरूले के भन्छन् भने खालि योगमा चाहिँ हाम्रा स्वामीजीको पेट हल्लिएको मात्र देखिएको छ, उहाँले त्यो मात्र देख्नुहुँदो रहेछ। तर यो योगमा अनगिन्ती कुराहरू छन्, एम नियमका कुराहरू छन्। एम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि स्थापना, एम नियम आसन प्राणायाम निकै छ। यसमा हामी एम नियमका कुराहरू केही बुझ्न सक्नु लाग्छ, कसैले पनि योग कहिले पनि सक्दैन। त्यसैले हामी यो एम नियमका कुरालाई वर्णन गर्दै गइरहेछौँ। बाह्य प्राणायाम, गहिरो श्वास, दुई पटक पुगेको भयो। अब यसलाई पुनः एकपटक हामी गर्नेछौँ। अग्नि साथ क्रियालाई लामो गहिरो श्वासलाई गर्नुहोस्। गहिरो श्वासलाई छोड्दै छोड्दै पेटलाई भित्र बाहिर चलाइदिनुहोस्। पेट गरम, पाउ गरम र दिमागलाई ठन्डा होस्। विचार पटक पेटलाई चलाइसक्नु भएको छ, विश्राम गरिदिनुहोस्। अब हामी गर्नेछौँ उच्चारण गर्नेछौँ। थाइरोइड ग्ल्यान्ड स्वस्थताको लागि उच्चारण यही यो उच्चारण सही तरिकासँग गर्नुभएको छ भने धेरै टाढा हिँडिरहनु पर्ने छैन। आफ्नो घाँटीमा केही यही भागमा खाल्टो परेको छ भने तपाईँले गरेको उच्चारण सही हुनेछ। बिस्तारै दाहिने नाकलाई बन्द गरेर देब्रे नाकको पाको मार्न विश्राम साथ अहिलेसम्म हामी केही आसनहरूलाई समेटिनेछौँ। युवाहरूको लागि गरिने विशेष आसनहरू हामी सहजताका साथ गर्ने प्रयास गर्नेछौँ। सुरुमा हामी गर्नेछौँ मरीचियासन। खुट्टालाई टक्क मोडेर ल्याउनुहोस्। यो आसनले हाम्रो शरीरलाई सुन्दर बनाउने, यो चोटीहरूलाई लचकता बनाउने। जब जब शरीर नरम हुन्छ तब हाम्रो शरीर नरम भइसकेपछि रोगबाट हामी निकै टाढा हुन सक्छौँ। अब बिस्तारै दाहिने खुट्टालाई उठाउनु भएको छ तपाईँले। अब बिस्तारै यसरी पछाडिपट्टि लगेर मोडिदिनुहोस्। अब श्वासलाई बिस्तारै छोड्दै छोड्दै निधार घुँडामाथि श्वास गर्दै माथि। अब फेरि श्वासलाई छोड्दै श्वास गर्दै माथि। एक दुईपटक गरौँ। फेरि अर्को खुट्टालाई ल्याउनुहोस्। देब्रे खुट्टालाई माथि उठाउनुहोस्। स्थिर सुखम आसन। आसन लिइसकेपछि केही सेकेन्ड भए पनि स्थिर रहनु। श्वास छोड्दै श्वास गर्दै माथि। फेरि श्वासलाई छोड्दै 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 तल। श्वास गर्दै माथि। लामो गहिरो श्वासलाई गर्नुहोस् र गहिरो श्वासलाई छोड्नुहोस्। एक दुईपटक श्वास गर्न सकिने भने जब हामी जति श्वास गर्न सक्छौँ त्यति हाम्रो शरीरलाई ऊर्जा मिल्दछ।
हामीले सभान गर्नेछौँ। युवाहरूले विशेष गर्नुपर्ने आसनहरू पश्चिमोत्तासन। श्वासलाई गहिरो श्वास भरिदिनुहोस्। अब श्वासलाई बिस्तारै छोड्दै छोड्दै श्वास बिस्तारै छोड्दै यो कुइनालाई टक्क आफ्नो म्याटमा छाइदिनुहोस्। अब श्वास भर्दै दुवै कुराको बिचमा आफ्नो मुलालाई राख्नुहोस्। श्वास भर्दै माथि श्वासलाई छोड्दै छोड्दै तल श्वास भर्दै माथि विश्राम गर्नुहोला। अब हामी गर्नेछौँ भुवन आसन। पक्राउनुहोस्। यदि ढाड दुख्ने आफूलाई समस्या छ भने जबरजस्ती कुनै आसन नगर्नुहोला। अब बिस्तारै बिस्तारै जति सकिन्छ बिस्तारै बिस्तारै तल जानुहोस् र पक्का आफ्नो छाती, पेट, चिउडो, पैतालालाई सकेसम्म निधार चिउडोदेखि लिएर सम्पूर्ण शरीर म्याटमा लगाइदिनुहोस्। ढाड दुख्ने व्यक्तिहरूले यसलाई नगरिदिनुहोला। श्वास भर्दै माथि फेरि श्वासलाई छोड्दै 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 तल श्वास भर्दै माथि विश्राम गर्नुहोस्। योग मुद्रासन गर्नेछौँ। खुट्टालाई एकपटक खोलिदिनुहोस्, मजासँग चलाइदिनुहोस्। आउनुहोस् फेरि खुट्टालाई पद्मासनमा ल्याउनुहोस्। दुवै खुट्टालाई टक्क माथि राखेर पद्मासनमा बस्नुहोस्। अब अञ्जली मुद्रामा आफ्नो हातलाई राख्नुहोस्। लामो गहिरो श्वास भर्नुहोस्। गहिरो श्वासलाई छोड्दै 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 तल अनि पेटको ढुकदेखि हातमा महसुस गर्नुहोला। श्वास भर्दै माथि फेरि श्वासलाई छोड्दै छोड्दै तल श्वास भर्दै भर्दै माथि विश्राम गर्नुहोस्। यो भयो योग मुद्रासन। महामुद्रासन। खुट्टालाई मोड्नुहोस्। आफ्नो कुर्कुचा माथि मलबारलाई राख्नुहोस्। खुट्टा एउटा सिधै होस्। अब लामो गहिरो श्वास भर्नुहोस्। गहिरो श्वासलाई छोड्दै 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 घुँडामाथि आफ्नो निधारलाई राख्नुहोस्। श्वास भर्दै माथि श्वासलाई छोड्दै छोड्दै तल श्वास भर्दै माथि विश्राम गर्नुहोला। फेरि अर्को खुट्टालाई ल्याउनुहोस्। कुनै हतार नगरिकन बिस्तारै बिस्तारै गर्नुहोला। भन्नुहोस् फेरि श्वासलाई छोड्दै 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 श्वास भर्दै माथि श्वासलाई छोड्दै छोड्दै तल श्वास भर्दै माथि विश्राम गर्नुहोला। जति अगाडि झुक्यौँ हामी त्यसको अब विपरीत हामी गर्नेछौँ। सुरुमा हामी गर्नेछौँ विस्तारसन। अब यो हिपलाई फेरि उठाइदिनुहोस्। श्वास छोड्दै फेरि एकपटक श्वासलाई भर्दै भर्दै श्वास छोड्दै विश्राम। आउनुहोस् फेरि गर्नेछौँ हामी अर्धचन्द्रासन। हातलाई राख्नुहोस्। अब बिस्तारै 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 अर्धचन्द्रासन। प्रेसर हुनेहरू अगाडि धेरै नसुकेका सावधानी पनि अप्नाउनु जरुरी छ। श्वासलाई भर्दै भर्दै श्वासलाई छोड्दै अलिकति तल पनि जान सक्नुहुनेछ। घुँडालाई सकेसम्म नखुम्चाइ गर्नु। श्वास भर्दै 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 जाउँ। अनि बिस्तारै बिस्तारै हातको सहयोग लिइकन बिस्तारै
यसले हाम्रो थाकेका नसनारीहरूलाई शरीरका थाक्का नसनारीहरूलाई सहज बनाउने काम गर्दछ। यो अर्थ चन्द्रासन लगाइदिनुहोस्। अब हामी गर्दैछौँ नाकका स्नायासन। श्वासलाई गरेर श्वास भर्नुहोस् अनि उठाइदिनुहोस्। बिस्तारै फेरि एकपटक श्वासलाई भर्दै श्वासलाई छोड्दै अब हामी गर्दैछौँ मूलासन। पद्मासनमा बस्नुहोस्। अब श्वासलाई भरेर विशेष गरेर श्वास छोड्दै पुनः श्वास भर्दै श्वास पेटको समस्याबाट मुक्त हुनको लागि पद्म मयूरी आसन